नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। पाँचथरमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी। मङ्सिर 3 गतेबाट वितरण गर्न सुरु गरिने। प्रतिपक्षीको भूमिकामा कङ्ग्रेस कमजोर नभएको कङ्ग्रेस नेता मिनेन्द्र रिजालको दावी। सरकारले गरेका नराम्रा कामको डटेर विरोध गर्ने नेता रिजालको उद्घोष। तेह्रथुममा एक महिलाको मङ्गलबार राति सुतेकै अवस्थामा मृत्यु। मृत्युको कारणबारे अनुसन्धान हुँदै। धरानमा पहिलो पटक आगो निभाउन प्रयोग गरिने उपकरणहरूको बिक्री सुरु। करिब 15 लाख रुपियाँको लागतमा श्री इन्टरप्राइजेसले सञ्चालनमा ल्यायो। र तेह्रथुमको मेन्च्याम गाउँपालिकाको केन्द्र मोरहाङमा नागरिकता वितरण शिविर सञ्चालन गरिने। जिल्ला प्रशासन कार्यालयले कार्तिक 30 गतेदेखि मङ्सिर 1 गतेसम्म सञ्चालन गर्ने। अब समाचार विस्तारमा। मङ्सिर 3 गतेबाट पाँचथरमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले मङ्सिर 3 गतेबाट परिचय पत्र वितरण हुने बताउनुभयो। जिल्लामा सङ्कलित गरिएको विवरणका आधारमा कार्तिक 15 गतेदेखि नै कार्ड छपाई सुरु भएको हो। पाँचथरमा गत 5 असारदेखि परिचय पत्रका लागि नागरिकको व्यक्तिगत विवरण सङ्कलन कार्य सुरु भएको थियो। 20 कार्तिकसम्ममा जिल्लाका 50,947 जनाको विवरण सङ्कलन भएको जनाइएको छ। तत्कालका लागि परिचय पत्रमा व्यक्तिको नाम, फोटो, दुवै हातको बुढी र चोर औलाको छाप, जन्ममिति, लिङ्ग, बाबु बाजेको नाम लगायतका विवरण उल्लेख गरिएको छ। यसलाई बहुउपयोगी बनाउन क्रमशः नागरिकको सम्पूर्ण विवरण राख्दै लगिने बताइन्छ। सिंहदरबारका कर्मचारी र पाँचथरमा एकै पटक वितरण गर्न लागिएको हो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले प्रतिपक्षीको भूमिकामा कङ्ग्रेस कमजोर नभएको बताउनु भएको छ। उहाँले नेकपाको कामको अवस्था र प्रकृति अनुसार राम्रा कामको समर्थन र नराम्रा कामको विरोध गरेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेस निकट नेपाल राष्ट्रिय मगर सङ्घको केन्द्रीय कार्य समितिको मोरङको बुढीगङ्गा गाउँपालिकामा बुधबार आयोजित कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य रिजालले सरकारले गरेका कार्यहरू चित्त बुझ्दो नभएको बताउनुभयो। सरकारले गरेका नराम्रा कामको डटेर विरोध गर्ने र त्यस खालको गतिविधिलाई कुनै पनि हालतमा नमान्ने बताउनुभयो। यस्तै प्रदेश सभा सदस्य केदार कार्कीले मगरहरूको हक अधिकारका सवालमा आवाज उठाउन नेतृत्वलाई आग्रह गर्नुभयो। देशमा विभिन्न जिल्लाबाट भेला भएका मगरहरूले आफ्नो हक अधिकार र क्षेत्राधिकारमा पहुँच पुर्याउन आवश्यक रहेको औँलाएका थिए। मगर सङ्घका केन्द्रीय सभापति ओम थापा मगरको सभापतित्वमा भएको कार्यक्रम बिहिबारसम्म चल्नेछ। तेह्रथुमको मेन्छायम गाउँपालिका 5 मोराहाङकी एक महिलाको मङ्गलबार राति सुतेकै अवस्थामा मृत्यु भएको छ। 50 वर्षीय फुर्कुटी शेर्पाको सुतेकै अवस्थामा मृत्यु भएको श्रीमान छिरिङले जानकारी दिनुभयो। मृतक फुर्कुटीको जिल्ला अस्पतालमा पोस्टमार्टम गरी आफन्तलाई सब बुझाएको छ। मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरानमा पहिलो पटक आगो निभाउन प्रयोग गरिने उपकरणको बिक्री सुरु गरिएको छ। श्री इन्टरप्राइजेसले धरान 9 गौतमपदबाट अग्नि नियन्त्रक उपकरणको बिक्री सुरु गरेको हो। करिब 15 लाख रुपियाँको लागतमा सञ्चालनमा ल्याइएको पसलमा फायर इन्स्टिङ्ग्युसर, फायर ब्ल्याङ्केट, स्मोक अलार्म लगायतका उपकरणहरू राखिएको सञ्चालक पुष्कल राईले बताउनुभयो। उहाँका अनुसार 1 केजीदेखि 4 केजीसम्मको फायर इन्स्टिङ्ग्युसर रहेको छ, जसको बजार मूल्य 3,000 रुपियाँदेखि 5,500 रुपियाँसम्म रहेको छ। मलेसियन कम्पनी श्री र भारतीय कम्पनी सेभियरका उपकरणहरू राखिएका छन्।
आगो लाग्न सुरु हुँदा यस्ता उपकरण प्रभावकारी हुने उहाँले बताउनुभयो। तेल, डिजेल, इलेक्ट्रोनिक वस्तुहरूमा आगलागी भए पानी भन्दा यस्ता सामग्री प्रभावकारी हुने उहाँले बताउनुभयो। यी उपकरणहरूको महत्व कसरी प्रयोग गर्ने बारेमा सचेतना गराउन जरुरी रहेकाले यसबारे सचेतना कार्यक्रमहरू राखिने उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय तिरुथुमले मेन्छायम गाउँपालिकाको केन्द्र मोराहाङमा नागरिकता वितरण शिविर सञ्चालन गर्ने भएको छ। कार्यालयले कार्तिक 30 गतेबाट मङ्सिर 1 गतेसम्म मोराहाङ स्थित हुलाक भवनबाट नागरिकता वितरण गर्ने जनाएको छ। नागरिकको घर दैलोमै पुगेर सेवा प्रवाह गर्ने ध्येयले प्रशासनले स्थानीय तहका केन्द्रमा घुम्ती शिविरको आयोजना गरी नागरिकता वितरण गर्न थालेको प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाईले बताउनुभयो। माग अनुसार क्रमशः प्रशासनको सेवा नपुगेका स्थानीय तहका केन्द्रहरूमा शिविरको आयोजना गरिने उहाँले बताउनुभयो। संघीयता कार्यान्वयनको चरणमा जिल्लामा रहेका सबै सरकारी कार्यालयका सेवा सुविधा गाउँगाउँमा पुगेको तर नागरिकता प्राप्त गर्न सदरमुकाम नै आउनुपर्ने बाध्यता नागरिकहरूमा रहिआएको कारण नागरिकहरूको सुविधाका लागि शिविरको आयोजना गरिएको प्रशासनले जनाएको छ। शिविरमा अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिहरूलाई लाभ लिन प्रशासनले सार्वजनिक सूचना मार्फत अनुरोध गरेको छ। समस्त प्राणी जगतको रक्षा, उद्धार र विश्व शान्तिको कामना गर्दै धनकुटाको उत्तर पानी स्थित धर्मशालाको साङ्गे लुइच्यान थाम्चे छोलिङ गुम्बामा 3 दिने प्रज्ञा पारमिता पाठ तथा अष्टशील मौन युङ्ने व्रत मङ्गलबारदेखि सुरु भएको छ। पाखरीवास नगरपालिका 9 र धनकुटा नगरपालिका 10 को सङ्गम स्थल धर्मशालामा अष्टशील मौन युङ्ने व्रत सुरु भएको हो। झ्याङच्युक छोलिङ युङ्ने ल्याखाङ गुम्बा दार्जिलिङ भारतका प्रमुख लामा उर्गेन लामा मुक्तानको प्रमुख आतिथ्यमा सम्पन्न हुने व्रतमा साङ्गे छोलिङ गुम्बा शिव सतासी झापाका प्रमुख सोनाम दोर्जे लामा थोकरले भगवान बुद्धको उपदेश वाचन गर्दैछन्। सो अवसरमा 12 जना बौद्ध लामा गुरुहरूबाट मोलम पाठ गरिने भएको छ। दुवै मृगौला फेल भएका उदयपुर त्रियुगा नगरपालिका 10 का कृष्ण मगरातीलाई यातायात व्यवसायी केन्द्रले सहयोग गरेको छ। हिमाली यातायात व्यवसायी केन्द्रले बुधबार 25,000 सहयोग गरेको हो। सल्ले भुटार र फोक्सिन्टार रसुवा रुटको 25 वटा बसले संयुक्त रूपमा 25,000 रुपियाँ आर्थिक सहयोग गरेको हो। मगराती यातायातमा कार्यरत मजदुर हुन्। सबैबाट सङ्कलन गरेर सहयोग गरेको व्यवसायिक केन्द्र दुर्घटनातर्फका सहसंयोजक मेम विकले बताउनुभयो। काठमाडौँ र विराटनगरमा डायलिसिस गर्दै आएका मगरातीको मृगौला प्रत्यारोपण गर्न 13 लाख खर्च लाग्ने बताइन्छ। अब कला र मनोरञ्जन। तेह्रथुमको आठ्राई गाउँपालिका स्थित छाते ढुङ्गामा मङ्गलबार बहुभाषिक कवि गोष्ठी सम्पन्न भएको छ। हरेक वर्ष लाग्दै आएको दीपावली मेलाको अवसरमा कविता गोष्ठी गरिएको हो। दीपावली मेला व्यवस्थापन समितिले आयोजना भएको गोष्ठीमा तेह्रथुमसँगै ताप्लेजुङ र 5 थरका कवि लेखकहरू सहभागी थिए। प्रदेश सांसद तेजमान कन्दङवाले भाषा साहित्यको प्रबन्धनका लागि सम्बन्धित निकायमा पहल गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। गोष्ठीमा रविमान लम्जेल, राजेन्द्र कुमार जवेगु, प्रेम ओझा, सगुन सुसारा, मधु केरुङ, तीर्थ बानिया, शान्ता गौतम, राज दिलाञ्जी, जङ्ग तामाङ, मन्जिल सुनवार, अनिरुद्र तिम्सिना, दीपक कटिल लगायत 2 दर्जन कविहरूले विभिन्न भाषामा कविता वाचन गरेका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा कार्यक्रम भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। 5 थरमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी, मङ्सिर 3 गतेबाट वितरण गर्न सुरु गरिने। प्रतिपक्षीको भूमिकामा कांग्रेस कमजोर नभएको कांग्रेस नेता मिनेन्द्र रिजालको दावी।
सरकारले गरेका नराम्रा कामको डटेर विरोध गर्ने नेता रिजालको उद्घोष। तेह्रथुममा एक महिलाको मङ्गलबार राति सुतेकै अवस्थामा मृत्यु, मृत्युको कारणबारे अनुसन्धान हुँदै। धरानमा पहिलो पटक आगो निभाउन प्रयोग गरिने उपकरणहरूको बिक्री सुरु, करिब 15 लाख रुपियाँको लागतमा श्री इन्टरप्राइजेसले सञ्चालनमा ल्यायो। र तेह्रथुमको मेन्च्याम गाउँपालिकाको केन्द्र मोरहाङमा नागरिकता वितरण शिविर सञ्चालन गरिने, जिल्ला प्रशासन कार्यालयले कार्तिक 30 गतेदेखि मङ्सिर 1 गतेसम्म सञ्चालन गर्ने। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी एप्स डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।